ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शक मित्र, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र र छछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति हार्दिक मन र हार्दिक स्वागत छ। यदि जीवनमा अनेक प्रकारका समस्या र बाधाहरू, अवरोधहरू, रोगहरू, ऋण, शत्रु, व्यापार, व्यवसाय, धनहानि, पारिवारिक तनावहरू, डिप्रेसन आदि मृत्युतुल्य कष्ट झेल्नु भएको छ भने साइज राहु र केतुको परेशानीबाट तपाईँ पीडित हुनुहुन्छ। राहु केतुको ग्रहबाट एकदमै दुखित हुनुहुन्छ, पीडित हुनुहुन्छ। अनेक उपायहरू गर्दा पनि तपाईँलाई समाधान र सफलता प्राप्ति गर्न सक्नुभएको छैन भने आज मैले घरेलु विधि र प्रविधिद्वारा सजिलै राहु केतुको समस्याबाट मुक्ति प्राप्त गर्ने अचूक उपाय लिएर आएको छु। दर्शक महानुभावहरू, केतु र राहुले एक छाया ग्रह र मायावी ग्रह हुन्। यी दुईटा ग्रहले यदि तपाईँको जीवनमा कुनै सर्पदोषको निर्माण गरेको छ, पितृदोषको निर्माण गरेको छ, प्रेत दोषको निर्माण गरेको छ भने जीवनमा अनेक प्रकारका समस्याहरू, मृत्युतुल्य कष्ट आउने गर्दछन् र आज म यही कार्यलाई विशेष रूपमा तपाईँको लागि कसरी हामीले मुक्ति प्राप्त गर्न सकिन्छ यसका विषयलाई लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको उन्नति र प्रगति होस्। राधे राधे, जय माताजी। दर्शक महानुभावहरू, सबैभन्दा पहिला त आफ्नो रिसलाई नियन्त्रण गरेर सकारात्मक विचारमा ल्याउनु पर्छ। राहु केतुबाट तपाईँलाई यदि नराम्रो असर परिरहेको छ भने र यसै समग्रमा कुनै पनि व्यक्ति स्वदेशमा बस्नुभएको होस् या विदेशमा हुनुहुन्छ, कहीँ पनि संसारको कुनामा जहाँसुकै हुनुहुन्छ, तपाईँले चाहिँ नराम्रो कुराहरू नसोच्ने र विभिन्न मानिसलाई नराम्रो नबोल्ने र सिधै आफू अस्त व्यस्त रहँदाखेरि अनेक प्रकारका कामहरू सोच सम्झेर गर्ने, गरी हालेको कामलाई यदि तपाईँले पूर्ण रूपमा गर्ने, अरूको भार नपर्ने र जीवनमा यदि सहजै सफलता मिल्दैन, सबैलाई थाहा नै छ, र पूजाको फल पनि तुरुन्तै मिल्दैन, र यसैगरी सफलता भगवान्को कृपा तब मात्र प्राप्ति हुन्छ, मान्छेले सही काम गर्छ, सही कर्म गर्छ। र त्यसैले आज म भगवान्को सबैभन्दा पहिला तपाईँलाई भगवान्को सधैँ शिवको पूजा गर्नाले केतु र राहुको अशुभ प्रभावबाट मानिस बद्धस्थ र दैनिक रूपमा सूर्यदेवलाई जल चढाउने व्यक्तिले पनि त्यो केतु र राहुको प्रभावबाट बच्न सकिन्छ। भगवान् शिवप्रतिको पूर्ण आस्था र भक्ति हुन्छ भने, व्यक्तिभित्र त्यो भक्ति हुन्छ भने राहु केतुको अशुभ प्रभाव बिल्कुल पर्दैन। शिव भक्तिको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि सुख भए पनि भोग गर्न, विशेष गरेर तपाईँले अभिषेक गराइदिन, यसले गर्दा पनि त्यो नराम्रो अशुभ प्रभावबाट बच्न सक्नुहुन्छ। र केतु धरतीमा रहेको एउटा गढ हो र यसले विश्वसनीय हुन्छ र भगवान्सँग प्रार्थना गरेर सुख र मोक्ष प्राप्त गर्ने प्रयास गर्नुपर्छ। केतु जसलाई खराब छ, यसै गरी तपाईँको केतुले तपाईँको कुनै पनि धुम्रपान गर्ने हो भने केतु सास, बल र बहादुरी अझै उसको परिश्रम बढेर जान्छ। त्यस्ता केतु राहुबाट पीडित हुने व्यक्तिले मांस, मदिरा र धुम्रपान गर्नु हुँदैन। र केतुको प्राकृतिक सेवामा यसरी हामीले कुनै पनि सेवा गरियो, वृद्धाश्रममा भोजन गराइयो, दान पुण्य गरियो, जस्ता त्याग र हाम्रो भावनाले दैविक गुणहरू बढाउने गर्छ। र केतुको मानव हाम्रो जीवनमा मानवमा दुःख, पीडा र वियोग गराएर जाने ग्रह भएको कारणले हामीलाई भगवान्लाई दिन राति हामी प्रार्थना गऱ्यौँ भने, पूजा गऱ्यौँ भने, कालो कमिलालाई हामीले आटाहरू खुवायौँ भने र चिनी खुवायौँ भने, यसै गरी राहु र केतुको मुक्तिबाट तपाईँले एउटा नारियलमा थोरै भेली सक्कर भेलेर तपाईँले कुनै सुनसान ठाउँमा लगाएर गाडिदिनु भयो भने यसले चाहिँ तपाईँको लागि मुक्ति मिल्छ। यसै गरी केतुको कारणले हामीलाई अनेक प्रकारका रोगहरू, अनेक प्रकारका वियोगहरू, हामीले आमा बुबाको सन्तानको वियोग सहनुपर्ने हुन्छ, कहिलेकाहीँ श्रीमती र आफ्नो प्रेमीसँग पनि मृत्यु या दुःख, वियोग, पीडा सहनुपर्ने हुन्छ केतुको कारणले, जसका कारणले व्यक्तिलाई
आफ्नो भगवान्प्रति आस्था हुनुपर्छ। र केतुको कारणले हामीलाई अनेक प्रकारका दुःख दिन्छ, प्रियजनसँगबाट टाढा पुर्याउँछ, केतुले मनमा गम्भीर प्रहारहरू गर्छ र संसारको अनेक पाठ सिकाउने गर्छ। त्यसकारणले हामीले कुनै पनि त्यस्तो केतु खराब भएका व्यक्तिहरूले चाँदीको नाग नागिन बनाएर तपाईँले कुनै शुभ तिथिमा पञ्चमी औँसीको दिनमा तपाईँले त्यो नागलाई चाहिँ लगेर खोलामा बगाइदिनुपर्छ, शिवलिङ्गमा चढाउनुपर्छ। यसै गरी केतुबाट तपाईँको आर्थिक उन्नति र आध्यात्मिक शक्तिहरू वा यदि रोकिएका छन् भने पनि त्यस्ता कामहरू गर्दाखेरि पनि तपाईँको अनेक प्रकारका बाधाहरू जिउनु भएको छ भने सुख प्राप्ति गर्न सक्नुभएको छैन भने दैनिक रूपमा तपाईँले पूर्व दक्षिणतिर फर्केर ओम केम केतवे नमः ओम राम रावे नमः मन्त्रको जप गर्दा पनि शुभ फलको प्राप्ति हुन्छ। यसै गरी कतिपय कुराहरूमा केतुलाई हामीले हेर्दाखेरि वास्तवमा हामीलाई मृत्युतुल्य कष्ट छाया गर भएको कारणले अनेक प्रकारका वियोगहरू दिने भएको कारणले हामीले जहिले पनि कालो चिजहरू मन्दिरमा लगेर दान गरिदिनाले, कौवालाई रोटी खुवाउनाले, कुकुरलाई रोटी खुवाउनाले, मासु खुवाउनाले र यसै गरी गरिब दुखीलाई भोजन गराउनाले पनि केतुको प्रभावबाट हामी बच्न सकिन्छ। र यसै गरी तपाईँले पञ्चमीको दिनमा सर्पहरूको पूजा गर्नाले पनि हामीलाई राहु केतुकोबाट दोषबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ र राहु केतुले शुभफलको प्रभाव बढाउने गर्दछन्। यसै गरी हाम्रो शिष्यत्वको पालन गर्नुपर्छ, नराम्रो सोच विचार राख्नुहुन्न, नराम्रो चिजहरू खानु हुँदैन। कहिलेकाहीँ केतुले धार्मिक कट्टरता र अन्धविश्वासलाई जागृत गर्ने भएको कारणले हामी सदा धर्म तीर्थयात्रामा रुचि राख्ने पर्दछ र जसलाई यो धर्म कर्ममा विशेष रुचि नहुनेलाई बढी अत्याधिक प्रभाव पार्ने गर्छ। केतुलाई व्यक्तिले एकदम नयाँ प्रेमी र विवाहको सम्बन्धको सामना कुशल गहिरो चिन्तक र आध्यात्मिक शिक्षिका पनि बनाउने गर्छ यदि केतुले र केतु आफूले सही कर्म गरियो भने। विशेष गरेर गुफामा बसेर भोजन गर्ने अचम्मको काम पनि गर्नमा निडम र धन जम्मा गर्नको लागि केतुको मुख्य भूमिका पनि हुने गर्छ। केतुले मानिसलाई राजा पनि बनाइदिन्छ र कङ्गाल पनि बनाइदिने गर्छ। धेरै विद्वानहरूले केतुलाई भगवान भक्ति मन्त्र ज्ञान मौन व्रत वेदान्त आत्मज्ञान त्याग र तपस्याका कारण मान्ने गरेका छन् र यसै समग्रमा केतुको कारणले मानिसलाई पित्त दुख्ने, आँखा दुख्ने, शत्रु लाग्ने र पेटको रोगहरू लाग्ने, कहिले काहीँ यसले फोका पिम्पल्स विभिन्न छालाको समस्याहरू, घाउ खटिराहरू, अनेक प्रकारका धारिलो चिजहरूले चुटपटक लाग्ने यस्ता चिजहरू बनाएको हुन्छ। त्यस्तो अवस्थामा जति पनि दर्शक महानुभाव हुनुहुन्छ त्यो नराम्रो चिजबाट जोगिन पञ्चमी पञ्चमीमा व्रत राख्ने र कालसर्प दोषको जस्तै सर्पदोषको पूजा गरिदिने र साथमा चाहिँ तपाईँले चाहिँ राहु केतुको हवन गराइदिएमा यस्ता अशुभ प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ। यो सानो भिडियो थियो। यहाँहरूले भिडियोलाई कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। राधे राधे, जय माताजी।